찢어져 내래. 아주 짜르려 순산 사이사들 사사사 뒤끝하고 나 가야겠어. कलेज पुग्न आँटे साथीहरू म चाहिँ कलेज पुग्न आँट्यो मलाई साथीहरू मेरो कलेज साथीहरू लागेछ सरस्वती पूजाको लागि है साथी. आज चाहिँ यो सरस्वती पूजाको तयारी पुरै भव्य भइरहेछ. एक्चुअलदेखि सरस्वती पूजा हुन थाल्छ. राइटर दाइहरू हुनुभयो. मैले बाइकको नाम चिनेको मात्रैमा नि केटा पात्र एक्सपिरियन्स प्रकार चाहिँ लाग्छ. सरस्वती पूजा हुन लागेको छ साथीहरू. बिहान चाहिँ त्यसले फुटाइदियो भन्दा क्या यहाँबाट क्लियर एउटा अन्त के गर्छ. टिका लाउने तर्खरमा हुनुहुन्छ भाइहरू सबैजना. बब्बाल छ अब चाहिँ भाइले स्योर फर्स्ट डिभिजनमा पास गर्नु पऱ्यो स्योर. त्यही हो भजन बच्चा ऊपर केटाहरू यता फरे यता हेर्न कस्तो एक तालमा दुईटा रहेछ नि त आमा अघि दुईटा आउट भइसक्थे पाण्डेको खाली नै छ त कुर्सी बस न झुक्काइदिने कि फेरि बस्नेलाई हुँदैन कुर्दै फेरि बस्नेलाई हुँदैन कुर्दै यहाँ खाली छ त आएर बस न पछाडि त पाउँदैन कि यहाँ खाली भएको पछाडि टाइमिन्छ बस्न आँट्छ मलाई बस्न आँट्छ हिँड्दैन कि क्या हो बन्द पऱ्यो जानु नि वा पर फाली छ त ओए छुट्टै छ र पर फाली छ कस्तो झुकिसक्यो होइन पनि उठ्ने डाक्टर म